कार्यक्रम चाहिँ अब कानको जातको परिस्थिति नै अब लाग्दो कहानी अब भाषा पनि परिवर्तन गरौँ है घौतर्फिङ र यसो चाहिँ कानुन मगर तर्फिङ चाहिँ जम्मै के झोर्लाङ अब कानुन कार्यक्रम पहिले वर्षौँ लख इस वर्ष र कामको मगर कार्यक्रम चाहिँ दाज पत्तके थाहानले र इसो चाहिँ 2055 साल हुँडा कामको इस मगर कार्यक्रम चाहिँ इस माग्छ गलेङ अथवा भेम्चे माग्छ गलेङ चाहिँ कामको हिन्जु कार्यक्रम जातमुन रामले र इस वर्ष चाहिँ 27औं मगर दिवस कानको मगर चाहिँ जब कानको मगर आला र कानको मगरी चाहिँ ल दुटाङ ल भाषा वेशभूष हरेक कुरा चाहिँ कार्यक्रम दानीखि मनदी चाड चाहिँ छिन खागुने 15 दिनदेखि जम्मै के थारा छाने र मासन्छ बन्नु के र थाले सब के फेरि पुनः चाहिँ था अछाने दिनदेखि मगर भाषा के माहर ढेङ्गा नगा पुनः गल्ती छान्ने छामाय अनि र जेसुकै दिन र जुन कार्यक्रम जातिङ र सर्वप्रथम त सभापति चाहिँ आवश्यक परिस्थिति छान्नाङ कानको यस कार्यक्रम चाहिँ सञ्चालन जातके मार्च कार्यक्रम लिडेङ र सभापति र थोरै वक्ताको चाहिँ दामनी होलाङ चाहिँ छिनो यस कार्यक्रम अध्यक्ष आसन गर्न जातमे आके छिनिङ कार्यक्रम अध्यक्ष सुब्दात थेमबहादुर राणाज्यू के आसन ग्रहण छिनो अध्यक्ष तो आसन ग्रहण जात यहाँ के अनुरोध जातला लगभग माग्छ गलेङ धेम्च गलेङ आधा दिनाङ धलिङ मगरको लिडेङ र मगरको प्रतिनिधित्व जात्ने छिनीसम्म जिल्लासम्म र कानुन कुरा सुएर माटामले र फेरि पनि स्पर्श पनि पोस्ट चाहिँ करङको पोस्ट ताके तेनाङ चाहिँ कमजोर छान्ने अरू जुटा तै पनि विगतो चाहिँ वर्षाङ चाहिँ मगरकुङ चाहिँ आशा प्रतिनिधित्व जात्ने मगरकुङ चाहिँ कार्य समिति लिनाङ भिलेज खालेसँग चाहिँ पोस्ट देइन नेपाल मगर सङ्घ जिल्ला कार्य समिति स्याङ्जा काम जातमा नराछ भुकु कार्य समिति सदस्य श्री पदमबहादुर गाज्यू के सिनियर प्रमुख अतिथि आसन गराउन जातमे आके अनुरोध जातमा अनि हाल माग्छ गलेङ लेख्नु चाहिँ मुजा अथवा यहाँ चाहिँ बाहमा चाहिँ मुजा देख्नु परेछ इन्सपेक्टर बुढास्लिङ मादाङ लाग्ने श्री इन्सपेक्टर श्री खड्कबहादुर राणा ज्यूके र आसन गर्न जात्ने आके अनुरोध जात्न मैले तर्फिङ सम्पूर्ण के दिन र अब इलाम उपस्थित जति पनि कामको मगर गैर मगर आमा बुवा दिदी बहिनी जम्माको ल स्थानाङ मुनिङ ल तर्फिङ आसन गराउन जात्ने आएको अनुरोध जात चाहिँ अब यस कार्यक्रम सञ्चालन जातके छिनी पोषक नातै अगाडि बढ्दिसलाई
कार्यक्रम अब अगाडि बढ्दैछैले र छिन्यो कार्यक्रम इसका उद्घाटन समारोह कार्यक्रम इंस्पेक्टर श्री खड़कबहादुर राणा मगरे इस कार्यक्रम के उद्घाटन समारोह विचार र इस मगर विषय विचार शब्द मन्तव्य दाम यहाँको अनुरोध जातलाङ अब पालो र अपेक्षो की परिसा जम्मको के सिनिया चाहिँ मुख्य पर्व खुसियाली दिन अभिवादन नमस्कार यहाँले मगर भाषण जडो गर्ने देश चलन लिया व्यक्ति छ सिनिङ कानको द्याउ चाहिँ प्रमुख नागरिकको हैसियत चाहिँ कानको जनजातिको पोजिसनाङ दाङ सिस्मले कानुन जनजाति मगर भई सिनिङ दिनाङ 25 वर्ष अगाडि कानुन पूर्वज भई राज रीतिथिति अनुसार सिनिङ काङको भेला छान भने इस सिलसिला सिनियाङ भेलाङ कार्यक्रम अध्यक्ष महोदय ज्यू मुख्य अतिथि ज्यू र वृद्ध बुवा आमा दिदीबहिनीको र सम्पूर्ण इलाङ चाहिँ बगराङ उपस्थित छन् कानको कार्यक्रममा उपस्थित छन् सम्पूर्ण बोके हेरिङ अभिवादन तथा स्वागत जातमा भाषो क्रमाङ्क चाहिँ विज्ञ छमाले ल खोला तोलाङ आँट्न अगाडि पछाडि दाहिने बायाँ छान्ने तमाम कुरा चाहिँ तलमाथि छान्ने गल्ती छान्ने होस् विषयाङ चाहिँ क्षमा प्रार्थी मिलाउने यहीदेखि पनि खास कुरा छ हिजोमालिया र काङ्कुङ 27 वर्ष अगाडि मगर जनजातिको के वैधानिकता प्राप्त जाता के दिने कि कानुन पूर्वज गई संगति छान्ने कि अधिकारो हक अधिकारो पाँच घडियाङ मेप्पेकुडी वर्षसम्म चाहिँ प्रयास जातमा रहेका 27 वर्ष अगाडि वैधानिकता दिन्छले होस् दिन चाहिँ छिन्याउँ तिथि मिति छिङ परिस्थितिया 27 वर्ष पछाडि र काङ्के भएपछि तिथि मिति के चाहिँ सम्झना दाम छिनिङ काङ्कुङ जनजातिको मुख्य चाडो रूपाङ पर्व रूपाङ काङ्को सम्झना खातिर अथवा काङ्कुङ भावी विकासको खातिर चाहिँ भेला जम्मा छान्ने कोसिस जातमा पीडित मात्रै काङ्कुङ भेला जम्मा मात्रै पर्याप्त कुरामा हाले काङ्कै पाके परिश्र कुरा वारके परिश्र कुरा हक अधिकारको कुरा ज्ञान वृद्धि विकासको कुरा सधलिङ मेला मेलो ठामाङले जम्माको थाहाले कुराले र काङ्कै बृहत भेटघाट छान्ने किङ सङ्गठित छान्ने परिश्र आवश्यकता हिल्याउली त देचु कुरा चाहिँ मौ विचारा काङ्को के आपद विपद परिश्र बेलाङ इष्टमित्रको अवश्य खाँचो परिसोली इष्टमित्रको सहयोग बिना कामकै समस्या समाधान जाति कठिन छान्ने मायक चिजले यसकारण हार गुहार पाके परिस्थिति नातापाटा पाके परिस्थिति कारण काङ्कुङ परम्परादेखि राखेको कुरा कुल कुटुम्बको पाँच कुरा नै यसै खाँचै जातमै पाचा अलिसिया बसी नातै काङ्कै नसम्म परम्परा के धानमा मुमनी पामनी संस्कार र शुभ कार्य र सम्पन्न परिवार शुभ कार्य लागि होडीबाट चाहिँ आवश्यकता मिपरिसे बसी गालदिङ सम्पत्ति लगानी जातनी र जातीय काम गरेर लेबरलाई दिने काम जातीय कुरा छाड्ने र दुःख बेलाङ चाहिँ आपद विपद बेलाङ कामकै चाहिँ लगानी जातिमा आएपछि होज बेलाङ चाहिँ इष्टमित्रको चाहिँ हार गुहार यहाँ जम्मा छान्ने आएछ दिन आपद विपद परिसकेर हार गुहार दिन्छले र आशत कुरा छाने दिन विपत्याङ परिसकेहरू सम्भव
समाजी सोच्नै आएको एक चिजले र बहिरियाँ काङ्कुङ चाहिँ या विपक्षदेखि या शत्रु पक्षदेखि या दुश्मन पक्षदेखि विपक्षी काङ्को के चाहिँ दबदिके ह्याप्दिके थिचुमिचु जातके पक्कै पनि मागेकले छान्नाङ काङ्कै बेला बखताङ आवश्यक परिस्थिति बेला हार गुहार पाके परिस्थिति इष्टमित्र पाके परिस्थिति कारण पिसी आउली दिएछ कुरा म विचरण लाग्दैछले र छिङ काङ्कै भइसै सम्झिदिने काङ्कै मनन जाति परिस्थिति कुरा मगरके हिडेले सिद्धान्त विचारमा बुझिदिसके मगर दिएछ कुरा विश्वासमा जातके काङ्कुङ चाहिँ परम्परा अडिजा चाहिँ कमजोरीले काङ्कुङ बहिर मगरको हानि काङ्कुङ समाज हिस भरिको हिसार हिस कुरा सेतकमै हादिङ मगरको हुरुकै छाने अवस्थामा चाहिँ काङ्कुङ फाल्काके हेक्ने हसुको विश्वास आनके हेक्ने सद्याउली मा सद्याल दिएछ कुरा चाहिँ काङ्कै हस विश्लेषण जातके माजात मजा हुडीको विश्वास आन्छिसले तर काङ्कुङ मगरो कमजोरी भएसीले कि काङ्को विश्वास मगरको विश्वास चाहिँ कम जातले सानो मगरको त्यो विश्वास जातके पर्छ विश्वास यागेर एकके पर्छ काङ्कुङ समुदाय बुझिसके पर्छ कुराको देखे अरू झरिङ कुराकोले काङ्कुङ समस्या कुरा काङ्को जन्मनिष्ठबाट कर्मश काङ्कै अन्तिम सामाजिक विदाई छानमा आन्छ बेलाङ घरे काङ्कै जातके परिस्थिति तिथि कुरा धलिङले सुधार जातके परिस्थिति कुरा धलिङले अवस कुरा जम्मै कुरा नाङ्छ विस्तृत जातमा राखे अब साध्यमा छान्ने काङ्कै वार्चे कुरा जाले काङ्कै समाज सुधार मगरको उत्थान जात परिस्थिति कुरा विशेष गरी काङ्को रीतिथितियाङ चाहिँ सुधार जातके परिस्थिति कुराहरू धलिङले जस्तै अब खर्च पानीको कुरा हाले विभिन्न समस्या फेसनो रूपाङ र हामीले खर्च जान्छ बानी आजकल बिहा छाने नौरा नछाने भातकुलाई छाने विभिन्न चाहिँ अब मर्दा पर्दा वर्ष घरियाङ कामको चाहिँ खर्च कति जातके बेच कुरा पहिले इनङ्गै चम्चङ्गादेङ 27 वर्ष अगाडि स्थापना जान्छ बुढाको इसी कुराको सोच्दिने पनि जान्छ होला सिद्धान्त चाहिँ भन्छ खर्च कति जातके विकृति हद्दिके र चाहिँ सही मार्गाङ लग्दिसके शिक्षा दीक्षा लाके बेच कुरा चाहिँ कसैको सोच होसिलिया र कामको होस् रूपाङ अगाडि चाहिँ परिवर्तन छान्केमा एक चिजमाले अब काङ्कै चाहिँ माहेक चिजमाले नेनिकु हार ज्याकेर माछाना काङ्कुन हुला काउँ चाहिँ सन्तानको के काट लाम तनकी परिसा सही लाम तनकी परिसा काङ्को सही लामा हामी आएको परिसा न पछाडिको नुला काङ्को पिँढीको चाहिँ काङ्को पछिल्लो दिस्ने सही लामा आयो काङ्कै लाम बिरुडिम कायासदिङ नुला काङ्को झन् अलमल छान्न काङ्कै जायज ह्याले नजायज ह्याले दिएछ कुरा स्पष्टसँग काङ्कै चाहिँ बुझिस्ने आएको परिसा र लाम तनकी परिसा काङ्कुङ नुला काङ्को र अरू कुरा देखि प्रश्नमै काट्ने कुरा नयाँ कार्यक्रम म विचार हालै इन्च जाति सडे आछन् एकदमै सोध्दैछु कुराको काट्ने कुरा हिलिया दिन काङ्कुङ अब मुख्य कुरो चाहिँ आर्थिक भार काङ्कै चाहिँ बुकीमा एक पनि आर्थिक भार बुकीमा एक कारण हल्का फल्का कार्यक्रम काङ्कै चाहिँ काट्री धान्छ हिसाबले खेतमा रामनी अझै इसके बिस्तार काङ्कै आगामी वर्ष अरू वर्ष वर्ष काङ्कै हिजातमा सडे आछन् बेची कुराको काङ्कै चाहिँ जम्मको विचार मनफन जाने कि काट सोच जाने कि आगामी दिन के कार्य योजना तर्जुमा चाहिँ अगाडि साथमा यहाँ सडे आछन् कि बेचको विचारले पुरा ह्याला दिन काङ्कुङ मगर समुदाय काङ्कुङ ज्येष्ठ नागरिक अब जेठा बुवा बैको कोके काम गएका त हिँडेकोले जेठो नागरिकको हैसियत काङ्कुङ समाज आउँ जेठो नागरिकको हैसियत काङ्कुङ सम्मान जान्छ पार्छ काट आस हिँडेकोले अब पुरस्कार दिङ अथवा काट चिन्ह के यहाँ छ बानी जात्ने छाने दिङ काङ्कुङ समाज आङ धनिङ वर्षसम्म जीवा सबके इन्च सम्मान जातोली समुदाय काट संस्कार बाहाली कि जस्तो काङ्कुङ समुदायभित्रै आउँछ नि वृद्धाको के वृद्धी उमेर धलिङ पाक्छ बोके म विचार आउँछु है आस्कात कुरा काङ्कुङ समुदाय काङ्कुङ जातिको पढाइ लेखाइ अति नै पछाडिले निकै दिन काङ्कुङ नै परिश्रममा त काङ्कुङ परिश्रममा कारण काङ्कुङ मिजागर परिश्रमप्रति चाहिँ ध्यानमा 5-7 वर्ष परिश्रम भर्ती छन् देख्ने आशा देखाउन त्यसले जाएको यसको दिन आशा देखाउन त्यसले तर रिस्केजमा आएको दिन कुलाङ चाहिँ सेवा सर्भिस जति दिन उपाय जमाले गच्छन् नैदेखि पाचका सम्झना अथवा जजाको के प्रोत्साहन स्वरूप
सिनियङ र एसएलसी प्रथम डिभिजन पास छान्छ जजाको के का स्वागत कार्यक्रम का मात्र चिन्ह या पुरस्कार स्वरूप बस्ती छाने दिन जजाको ल फल्नै चाहिँ पुरस्कार दिन मलियान एसएलसी डिभिजन छान्दाङ वस लफै लख हस दाइ लख गैरी हिकमा परिस्के हस डिभिजन लानिङा परिस्के आएकङ दिन गैरो हुन्छ पुरस्कार लागि आदिन त्यो चाहिँ काट चाहिँ जजाको विचाराङ परिवर्तन छान्ने कि त्यो चाहिँ सोचाइ है अब यस जम्मै चाहिँ विचारे चाहिँ मन्नी चाहिँ मामुनी चाहिँ कुरा नाक्नु मेला मेलो विचाराङले त्यो आस्टाट कुरा आला काङकुङ छाडापनले जजाको काङकुङ खास देखेल दिन गल्याङ बास्याङ हाक्छ गल्याङ चाहिँ काङकुङ खास जजाको के दाके क्याम लख शिविर लख लगभग हुन्छ अवस्थाङले सरकारी शिविर मुनाङ लख काङकुङ चाहिँ व्यवस्थित तरिका जम्मकुङ माले जजाको छाडापन छाना इसको के काट व्यवस्थित तरिका माध्यम के व्यवस्थित जाति काट माध्यम स्कुल त्यहाँ स्कुल परिसले इमाउ होमवर्क सोमवर्क जान्छ त्यहाँ इमाउ परिसले काट त्यहाँ गेस कि आगे फ्रेस जाता घोसक दिमाग फ्रेस जाता लागि काङकुङ काटमा चाहिँ सिर्जना जातमा पुरै होला काट ब्याम गेसाक व्यवस्थित जाति कायका दिन त्यसका नमुना लागि यी चाहिँ सस्तो पैसा सस्तो चिजाङ चाहिँ यी चाहिँ उत्पादन जात देखि काट्याम निज घन्टा का घन्टा कुनै समय आगे होइन व्यवस्था जातीय पनि कमसे कम जजाको नियन्त्रण जातीय उपाय केही अनुशासित माध्यममा चाहिँ ताकि व्यवस्थित छानो लागि यो चाहिँ नौकार सोचाइ यस विचार विचार छानभित्र छ र काङकुङ यी नाउँ परिस्थिति जटिल समयले अब राजनीतिक कुरा चाहिँ माझाति राजनीतिक काङकुङ पहुँचमाले छ भनेको राजनीतिको कुरा जातिको माझेसले र फिलहाल ताठो बाठो गरेर हार्ने कि आशा खुसुक जात्ने कि मगरको सोझोले काटके मेकअप हुटमे आफै जम्मै चाहिँ रतकै चाहिँ झडा उलार्ने दे चाहिँ हिसाबमा ताठो बाठोको आपैरी चाहिँ हुन्छ विचार कामको सलाह खानगी परीक्षा लो हक अधिकार लिले बसके सुरक्षित दाकी परीक्षा काङको पाच ठावाङ देच ठावाङ आवाज ताकी परीक्षा ठावाङ र चाहिँ काङकै चाहिँ काट अगुवा जाति हेक्छ घर्नुको के काट निस्को दिन अगुवा जाति हेक्छ भन्नुको के अगाडि सार्ने काङको वास्तविक काङ समुदाय उठाउनु लागि हिजातकी प्रश्नले अगाडि सार्ने यही यी कामाङ र काम जाति परिषदले काट थपनामा जारसम्म काम जाति गाह्रो छान्ने सिङ जस्तै काङको उदाहरण लागेका अध्यक्ष चाहिँ काङको चाहिँ जातमा नि हिँडेकोले सिनियालिस कानुन मगरको महान पर्वाङ मङ्गलमय शुभकामना टक्राउँदै हिस शब्द त्यो बिदा लागे अनुमति मेला जब विचार मन्तव्य या निकिङ आणखी छाना अब इसी क्रममा फेरि पुनः कार्यक्रमको अगाडि बढ्दिसके आन्दोलनले र अब कार्यक्रम बढ्दिस क्रममा नेपाल मगर सङ्घ भूको सदस्य अथवा नाउ प्रमुख अतिथि रूपाङ काङकै पाहुना दाचा श्री पदमबहादुर गाज्यूके देशौँ माहौल परिवेश र मगर विषय मन्तव्य दामया निबिन काङकुनाङ विषय चाहिँ अब इलाङ धेरै कुरा साथहरू देखाङ होइन अब मगर भाषा चाहिँ होडी बिके चाहिँ नारा मालेनु होडी के अब लाङ आएको भाषा आग्लाङ टुटी लेखेको छ त्यो त यसै जस्तो मगर दिवसको कुरा चाहिँ धेरै कुराको चाहिँ अब भनेको विवाद जाँदा होइन हिगे मन्दीले हिगे आजादले मगरको हुन्छ नि हाम्रो कोरीजी चाहिँ माओवादीदेखि ज्याटाङ गाठाङ मात्रै चाहिँ हेर्नुको चाहिँ मन्दीको भागेदेखि त्यो कुराको धेरै राखेको र होलाङ राखेर चाहिँ इनाङ चाहिँ कानुन सोचीको देखाउँ होइन 3 दिनाङ 2037 साल लाग
यसै चाहिँ नि श्रीपाद सरकार राङ चाहिँ विधियो ढङ्गले चाहिँ नि दर्ता भएको थियो कि हजुरबाट बल्ल मगर घुम्दैन अगाडि यसकै हिजोलाई चाहिँ नि पहिला चाहिँ नि नेपाल मगर परिवार त्यहाँदेखि घुस्दैन अगाडि नै करिबन इतिहास होइन 2012 सालदेखि चाहिँ नि यसै चाहिँ नि मगरको चाहिँ नि जागृति छान्के थाल्छ यसै घुस्दैन अगाडि कानुन धेरै आज पुरीको अर्को ल्या 2012 साल घोडा जब उसको थाल्के थाला जाँदा जाँदा लगभग अब 37 साल लाग्दा हानि झन्डै 18-20 वर्ष हुने बल्ल चाहिँ विडियो श्रीपाद सरकार र होस् दर्तै अनुसारै चाहिँ नै 27 वर्षको कुरा गर्नु हाल्यो 27 वर्ष बल्ल चाहिँ मगर देश मनाइन्छ र अब 57 सालले घोडा नेपाल मगर सङ्घ अब नेपाल लाङ्गाली परिवार छाना नेपाल लाङ्गाली सङ्घ छाना होसै जम्मै कटाकुटु पाइने कि अघि राज्य नेता चाहिँ दौमलियासँग पहिलो अधिवेशन हुने कि मगर सङ्घ जाति कि अब मगर सङ्घ पहिला जाति यसो गरेर पुर्याइदिएको गर्दा चाहिँ होटेलबाट बल्ल यसो गरेर छिनीसम्म मगरसँग राजनीति त चाहिँ मालामले छिनीसम्म होइन राजनीति चाहिँ हिजो आज अझैसम्म विरोधमा आउने तर नेपाल मगर विद्यार्थी सङ्घे नेपाल केन्द्र के नेपाल मगर सङ्घले चाहिँ जोडिया कि हिके माला नजिकको इसे मगर सँगै आसै देनीर जोडिया तर सङ्घ संस्था के कुनै केरा चाहिँ माया मैले हैन सङ्घ संस्थै कुसैरा चाहिँ आजाद जस्तो कि इन्नाङ कानुन चाहिँ मगर दियो जम्मा जाने 27 वर्ष साना देनी अब लोसार पर्व गुरुङको जाने 1300 कुडीले इन्ना होस किसिमले चाहिँ अरुगुङ नेवार गुङले र जम्मै गुङले नेवा खलले यसै हिँदा गुरुङ गुङले तमु छोजदी तमु दि ओसो जाने हिस्प्याकले तमु छोजदी जबकि होसोको चाहिँ लामा राख्दैन तर पनि होसोको एकताले होसोको तर कानुन मगरको चाहिँ बढी एकतामा खान्थे हिकेमा खान्थे देनी कानुन मगरको चाहिँ अलिजा चाहिँ अहिले इनाङ कानुन स्पेयर साहबको देनाङ लखा छ आजै मगरको अशिक्षित कारणलाई चाहिँ जम्मै कुरा देनाङ आसान छ होइन अशिक्षित छ जम्मै देनाङ दुश्मन अशिक्षित भर्मी शिक्षा नै गराउँछ चाहे भर्मी हार गए तर परिस्थितिले गेलादेखि होचे हार गएछ तरिका छुट्टै खान्छ कानको चाहिँ म पढिसके तर मिजाको पढिसके जाने काठ महल जाति र होटे अब नाति नजाने पढिसके महल जाति हार गएन होचे तर होचे गएछ तरिका छुट्टै छान्ने होचे गाग्छ तरिका छुट्टै छान्ने समाजमा होचे हार गएन प्रतिनिधि व्यक्ति तरिका चाहिँ होचे चाहिँ अगाडि राख्छ तर कानुन समाज केन्द्र चाहिँ अब मार्ने घोडालाई बुढा तर चाहिँ त्यसै जब चाहिँ नेपाल मगर सङ्घ जहिले घोडा चाहिँ आस्थान अब चाहिँ कानको चाहिँ आत्मनिर्भर लिङ अब काने चाहिँ अब चाहिँ कानको विधिकेमा पनि कानुन मगर भर्मीको चाहिँ ढेमाङमा लेखी होइन कानुन मगरको एकचोटि पुछेर हिँड्दा कानको जाने कानको चाहिँ अब अझै र कानको हार गया क्यान्जी बोले पहिला दाईको बुढाको लिएको बाबाको लिएको जाने होइन काजार रिल्ला नि होसके चाहिँ सोम खेतराई आके अनि फेरि 900 रुपियाँ हो चाहिँ आगे काजा र तम्सु देखे अझै सोम खेतराई आके 1200 रुपियाँ ब्याज लगाइ आगे तर अब चाहिँ नि आगेमा भन्यो नि त अब चाहिँ धर्मको धेरै अब मलाई यी कारणले चाहिँ नयाँ चाहिँ इसके हिगे ब्याज नाला अब पहिला अब कानुन मगर कानुन बिजा गई अब गई बाउनु मागो बरुगा चाहिँ विदेश हान्लाङ नि दिल्ली हान्लाङ भाडा ठुला बोल्ला हालाङ तरङ्गा इचो मागेर दिने गरे होडिङमा हिम्मत दामले दिने कानुन युवा गई होडिङमा हिम्मत दानी किन दिने र होसो चाहिँ पढिसाङ चाहिँ चेक चाहिँ बल्दा के पैसा र कानुन मिलाउने चाहिँ चेक पढिसकेको अब कानको टाङ्ची जहिले कानको मात्र बुढा जान्छ जे कुरा जान्छ कानको मात्र जान्छ तर चाहिँ युवा वर्गमा जाने होइन युवा वर्ग भाले कुरा भाले होइन इसकेर काने चेक कन्ट्रोल जाके कानुनमा जाउँ चाहिँ विद्यार्थी युवा जाएको चाहिँ काट आपसँग चाहिँ अब चाहिँ अन्तर्क्रिया कार्यक्रम दानी कि चाहिँ कानको जे कुरा गरेर कानेर आज होइन होस् किसिमले चाहिँ खडा अब प्रोत्साहित जान्छ होस् अब प्रोत्साहित पुरा जिल्लै चाहिँ जात मजले होइन अब कानुन मिलाएर चाहिँ भेलेसाङ खालिसाङ यसै सबिना राणा र चाहिँ यसै मेघे परिचला होइन जिल्ला होसकै 3 चला
तर कानुन क्षेत्र चाहिँ मानिन्छ मलाई विद्यार्थी पनि भन्यो तर जाने मान्छे गरामा मात्रै कुरालाई दिन्छ भनौँ छुट्टै कुरा जातकी परीक्षा काने र छुट्टै किसिमले जाने भागे परीक्षा मने कानुन जिल्ला चाहिँ मगर सँगै हुन्छ किसिमको कार्यक्रम प्रत्येक वर्ष डाले र वक्तृत्व कला र डाले वक्तृत्व कला र इलाम चाहिँ इलाम भाग्छ कला इलाम चाहिँ दाइ छ वक्तृत्व कला र चाहिँ अब कानुन चिलावाले कुरामा विद्यार्थीले फसरा होइन वक्तृत्व मगर भाषाङ चाहिँ होचेर चाहिँ स्पिच आगे वार्के है गाके वार्के पूछो स्वारेले हिको गाकेला होइन अब त नयाँ प्रवृत्ति र हामीले नयाँ जहाँसम्म चाहिँ मगर अब मगरको पहिला मगर भने अब 27 वर्ष अगाडि बल्ल दर्ता छ 27 वर्ष कानुनको 30 दिनाङ्क अगाडि 2037 सालसम्म कानको कुलाङ कालिया उसै वार्के पर्छ हो चाहिँ कानको इनाङ कुलाङ लिन्छ धेरै अगाडि ल्याइने होस् किसिमको कानको मगरको प्रत्येक ठाउँ कानुन मगरकोले प्रत्येक कानुन मगरको पुलिसले प्रत्येक ठाउँ डाक्टरले कोही इन्जिनियरले कोही आफले मगरे चाहिँ मगरे हिँड्यो भनेदेखि प्रत्येक मगरे मेनो मेरमेनो अगाडि नुनला जे मगर आयो चाहिँ मगरीको बाध्यता हो चाहिँ सेन्द्र चाहिँ गौ नाम पदमबहादुर थापा मगर तर मगर अवश्य रिक्यो हिकेदिन कानुन जनगणना कानुन आसाना ठ्याक्कै जनगणना कानुन घोटाला छ जनगणना कानुन चाहिँ मगर चाहिँ नेपालमा चाहिँ अत्याधिकले दिले तर जम्मै त्यहाँ कमरा हानि कानको जम्मै क्षेत्रीमा होइन मगर रिके होसै दिए मैले धर्मको चाहिँ पहिला चाहिँ कानुन चाहिँ झगबहादुर थापा इन्जाङ चाहिँ कानुन केन्द्रीय अध्यक्षलेको होसको चाहिँ विरोध चाहिँ मगर बौद्ध माला दिने तर इनाङ इन खाइने चाहिँ अधिवेशन होसको हिँडेका चाहिँ कानुनको मगर आला दिन्छ मगरे चाहिँ बौद्ध धर्म बन्दी गेला कानुन साइड हो धर्म चाहे चाहिँ अरू धर्म कानुन क्रिस्चियन बन्दी बाध्य कुस्केर मारिन्छ चाहे हो हिन्दू अपबन्दी चाहे हो चाहिँ क्रिस्चियन अपबन्दी चाहे चाहिँ मुस्लिम आउँदै चाहे जैन अथवा बौद्ध अपबन्दी जुनसुकै धर्म अपबन्दी तर हो चाहिँ मुख्य धर्म पदमबहादुर मगर नौ रिक्याकी चाहिँ नौ धर्म यहाँलाई दिने रिक्याकी हिन्दू रिकेको छ एक्चुअली बौद्ध रिकाकेको छ गल्तिएर चाहिँ अरू नौ हिन्दू धर्म मन्दिरलाई भित्री नौ शाखा हिन्दू धर्मले नै मार्काट जाट्लाङ ज्यालाङ होइन यिनीहरू स्याबिनमा ज्याजिले आशा होइन तर रिकेको छ पदमबहादुर मगर धर्म चाहिँ बौद्ध देखि चाहिँ खाने निर्णय चाहेर नौ राष्ट्रिय आज चाहिँ सोम शाखा ल्याइछौँ काठ चाहिँ मगरसँगै छुट एकदम आजादले आयो उसले काठ धर्मको चाहिँ उसको खाट छुट्टैले नेपाल बौद्ध सेवा समाज काठ चाहिँ आजले सोम इसोको चाहिँ मेकुङ काठ इतिहास खोजिन्छ खाले उसको चाहिँ सोम चाहिँ मेकुङ किसिमले आजादमाले र इन परिचय कानको मगरको चाहिँ आत्मनिर्भर कानको छानके बसले जस कठाएर गाके निर्धक्क गाके घोयाके यतादेखि ठिकले घोयाके आनके यी कारणले आनकेला घोडामा चाहिँ हस्पिटल जाने कारण छलफल जाति एक वर्ष अनि ऋण लामो पुस्किङ तिर्दिकेला हस्पिटल छुट्टी जाति रहेछ अनि मालामा आनके कुदाला हस्पिटल किसिमले प्रत्येक धर्मीको त कुस्ती छलफल जातिको जाँदा मगर आला नि आज गाँगाकेमा हलाङ देखि कापट्टि हिगे मुखे कापट्टि मुनाङ आला बिरिगे इमाङ आन्ने कि चाहिँ औलो ठोटी गाँटीले होस्को अड्डाङे होस्को गाँडो बाँधिने हेर्लाङ्दै दिए तर होचो अगाडि हामी हिरोमा हो त मागे जेले स्पष्ट राखिदिनु मान्ने प्रत्येकको अधिकार बराबर हो इलाङ काठ चाहिँ बाहुन चाहिँ एक ढिक्का साथीले पुछेर चाहिँ हलाइदिनु अझ कानुन इलाङ चाहिँ भाग्छ गलाङो सिगे चाहिँ इलाङ चाहिँ धेम्जो गलाएर चाहिँ बल्ल चाहिँ तसदेखि होसो पुडी खानाको सङ्गठन जान्छ तर कानुन जाएको के यी दुःख लिएर अदुङ्गे न अकेटे होला घोडीको कानुन भवनले होला चाहिँ कम्प्युटरले कानुन अकेटे होसेको एभ्रिडेको लागि भने नैला सङ्केत बिजुली सहकारी तिर्दिले त नाकको के लिङ्कै स्याकेला दिनु होडाङ स्यालिस दिन्दिस होइन नाकको के अब जम्मै जाएको जाने परेक्सी जाति पढिसके हेर कार्यक्रम जान्छ होलाङ जातिस नाकको कुछ नाकको के मागे दिए मैले नाकको के कामको के खास नाला नि होसे भवन कम्प्युटरले होला बेकार सामानले कानुन घोडीको खर्च जाने कारण जात पनि नाकको के दिन जाने अब कानको बुढा गर्ने कम्प्युटर के नुमुगी हि काम कान होस् तरिकै जम्मै ल मन नानी होइन जातनिङ जाटलाङ चाहिँ काने जाने जहिले जाने कानुन चाहिँ प्रशासनले यहाँ नि होइन अब यी नाइ चाहिँ बेला अब नै धेरै कुरा हिजातिर होइन अब जम्मैको अब रन्सी महलको यिनीहरू ज्याच बेला भाषण जातितिर होइन आज काट काने उखान ल्यादा लगा त बुद्ध है होछेउ चाहिँ 4 जना चेलाको
ल कुला कान्निस र गौ प्रचार सजा जातबाट हानी देलिस्या त देना जाने काट आन्लिस्या त जम्मै चेलाके राख्लिस्या त काटे जाने चेला राख्के जम्मै हालिस्या त नै हेके म त गौ कुर काठ्याङ आन्न गौ कुरा सेरा मासिया गुरुजी हिजात के लागि चाहिँ गौ मासिया फेरि आन्ने किनो त पिन लगाने किन हिगे मासेलाई नयाँ गौ कुरा चाहिँ स्याउ 4 दिन होला झ्याके मादिनु भन्नु अझै नौ कुरा सेलाङ्गै अझै फेरि हुने चाहिँ गुरुजी हो चाहिँ 4 दिन होला माझे त हिजात केला त आन्न र टन्न होसे कास त टन्न आन्ने कि होसे कास नि कि अझै ल अब हि कुरा देउनाले नयाँ बल्ल सेलाङ्दिनी टन्न मुनि सेला त 4 घण्टा हो जब इनाक रन्सी मैले नै खोजी त माग्रा हैन अब फेरि गाक मजा आयो फेरि इन्छ कार्यक्रम कानु छान मजा मुले दे चाहिँ गौ कुरा इला चाहिँ टुङलाङ ल नमस्कार धन्यवाद पदम राजाज्यू के मगर विषय स्थापनादेखि नाङसम्म विषय धेरै कुराको दामो आन्की थामा धेरै कुराको राह तै पनि फेरि पनि अब धेरै राजनीतिक पार्टी विभिन्न अब आस्थाङ र धेरै कुराको थाना तै पनि फेरि काट्ने कुराके फेरि मै लो मनाङलाई यस्तो कुराके वर्षो नाते डालाङ्की मै भर्मी कम्पलसरी लाई चाहिँ लेखी परिषद विषयको मध्ये लागि बस्दै हिरिक मिल्या नेपाली पुष्पिसी दिमल्या है विश्वम विषय चाहिँ सडा लागि बस्दै दिमल्या अनि ngailang besari ngapang ta ilak मैके गिना इलाक बिरगा र सुनगण्ड के निस्लेउ चाहिँ हसेर मास्टर छन् ब्याच होसोपी मामुन लिया तर कानु इस भेगाङ थर्ड इयर सम्म ताक ब्याकलाई छ फर्स्ट इयर र सेकेन्ड इयर परिसाक्छले के 10 वर्ष सुन गएर लागाङ परिसाक्छ मैले अनुभव जात 4 कक्षा गन 4 औं 5 औं थान्ने 7 8 कक्षा 8 औं 9 औं थान्ने अनि 17 18 वर्ष उमेर होला 9 दशक ताक्प्याक डिपी निसोम विषयलाई सि थाल्ने एसएलसी आबे असेरमा कानुन मगरको प्रायस इन्जिनियरिङ शिक्षा विषय सच्चै देखेले काट उस चाहिँ ओ सिकी थाना र जागिर जलाङ देनिहिङ ओते चाहिँ काट फर्म भर्ली स्याके फर्म भर्दिन सरकार हिङि लिसदङ नाङ जनजाति भित्रिया भर्मी आल्दै देङ नो कोटा सुरक्षितले दिउँदै छ मात्र सिंजाली मगर आला नि त खोइ नो नागरिकता मगर तनाको त मगर नाले सिंजाली मगर आला मेनाङ चाहिँ पसँग बसिसै कुरा र आदे हैन सिंजाली र मगर आला देनिङ दिया इलङ रहने कि अतै गाविसा अनि गाविसा सचिवले चाहिँ इसा चाहिँ विष्णुबहादुर सिंजाली फल्ना बाजौ फल्ना बाबौ निजा सिंजाली इसर मगराला बाजेर मगराला देनहि सिडिए ना पनि सेङजङा नगर हस्के इसा सिंजाली दे तर मगर जाला देनि रिकमा याहनि परमाडी जात नि बल्ल हसजे नुगा र जागिर ज्या माज्या हस्तो हजु कुराले जागिर त लियो छ त्यै पनि काङको मगरको हिली देन ngौ चाहिँ दुर्गार थापा त क्षेत्री यहाँ करङ्के पाछ हैन कतिपय इलङ चाहिँ अब गाउँ चाहिँ माला कि है अरु पनि ले है पटकै चाहिँ ल चाहिँ जात चाहिँ दिएके चाहिँ हिचकिचाउट के करासीको लागि पहिलेदेखि होत्न राजा लागि होचु छान्नु तर यी नौ परिवेशन चाहिँ मुस्किलले अब भन्छु स्थितिमाले है अब चाहे राजा थाने एमाले तर्फिङ चाहिँ देवी पस्मेलको ता दिम तिसिनी होला नि दिमले काङ के विवादले दिमल्या र अरू राजनीतिक पार्टीको र भन्छु आशोकको मगरको हैन जहाँ बाहुल्य तले होला आशोटे र देवी र थापाले वास्तवमा साँच्चै देखेन यसो थापा कुटु छैन होलाङ र विवाद राले पक्का पनि होस्को के र लास्टमा नि यसो मगर आला नि सिडे परवाडी जातमे आके बसेर बल्ल मगर छन् होस्तान कि काङको चाहिँ जति पनि मगरको ल्याइङ अब चाहिँ अवसर काङको चाहिँ जनजाति दिन्छ इस पृथ्वी स्थापना छान्ने कि इलाङ भर्ने मुराङ पहिला चाहिँ राजा काङको मगरको आइसक्यो 52 हुने राजा दिनेदेखि हामी चाहिँ ल्याइङ र अनि दोस्रो चरण कार्यक्रममा फेरि काङको चाहिँ परिवेश जातमा ल्याइङ र अब प्रवचन कार्यक्रममा विषय सिनो इस मन्चदिङ इस मन्चाङ प्रमुख भूमिका गेस्निङ सभापति
इन्नाङसम्म चाहिँ सभापति निर्वाह जात्नु मुच छान्छ अध्यक्ष खेमबहादुर राणा मगरज्यूके इस कार्यक्रम अन्त्य र मगर विषय 2-4 शब्द दामी आके अनुरोध जाता र आजकै विघटन जाति र अनुरोध जाता मगर दिवस हो कानुन स्याङ्जा जिल्ला समिति कानुन प्रमुख अतिथि पदमबहादुर दाजु बाबा आमाको दिदी बहिनीको र अन्य साहबको दाजुभाइ दिदीको र पटक्कै घरले र छिनिङ कानको जम्मा छान्छ पटक्कै चाहिँ थाहा छान्नु बिहा गाडीनाङ पहिला नाक्चुकै दिमो भ्याकङ गोर्गा धेरै र माग्ला खास गरी अब छिनिङ अब फागुन 15 गते हिगे मन्डी चालिसा जेनिकी अब गाडीनाङ पहिला नाक्चुकै दिन भ्या त नाभाराज हैन र अब इसैजना 37 वर्ष पहिला चाहिँ श्री 5 सरकारो आस्ताङ दर्ता जात कानुन मगरकै र वसबै पहिला अरूकै जातमा भ्याके कानुन त नुनुन बल्ल अरूको बाते नुनुन बल्ल नुनिङ जात अचानक कानुन विषय छिनिङ जाने पुस 15 मन्डीके कानुन मगरको कानुन कथाङ मुटे कथाङ जम्मा छानेकी फागुन 15 मन्डी कानुन मगरको जन्मदिवस मन्डी देनिकी जम्मा छान्छला छिनिङ कुच्यौरो बिहामाला कुच्यौरो व्रतमाला हिरेमाला ngaके माइक छ ngaके यद माइक मिलगा हिके अन्नङ स्टेकी माला छ कानको मगराला दिन छिनिङ मगरको आला दिन राखी पर्छ छिनिङ महाराज मगर माला मगर आला दिन छिनिङ मगर दिवस समावेश छानकी पर्छ र अब मगर दिवस मन्डी छ बारे कुसेकेर इन्चो हियाल छ कुटाल छ देनी आसो सक्छ मार्नु अझै सक्ले दिन अझै देनी कुसेकेर थाहा मालेरी र कानुन आजकल कुराले हिँडेन कानुन मगरङ मेलमिलाप चाहिँ काट छानकी बस्थे जस्तो भेनाङ देम याकन पदमबहादुरका आएको दिनाङ कानुन काट मगरको काट छान्यो सधैँ सुख मात्रै मापसे कायक दुःख परेसे तर दुःख कानुन मगरको दुःख पर्छ अचानक कानुन मगर दिपे काट छान्यो उसै मगर के हिजो परिसा देङ लौ फल्ना कि छाना त दिपे घर जम्मैको काट छान्यो आन्टी पर्छ ल 100 के आकी पर्छ मदत आकी पर्छ उनके में आइदिनु कमसिङ होला अनि तोरसमै हालिन्छ साधन र यसो निस्वम पर्छ सानमले ठप्पन थापा पार्टीको र चाहिँ वडा चाहिँ त्यही रङ बेगारिस पनि ल र कता कोही मतलब नबिलाकङ चाहिँ चर्चा जात निकिङ या मिनो लालो हाडा भाडा हिले उसके सीएम कतै थाहा दानिकिङ मिस्ने अब हानो भाडा ठोनिङ दाजो भाडा र होटलिङ अथवा वासमले डी भरिङ दाजो गागरीको वासमले खोप्याको वासमले जो पुसको परिसमले इसानङ अडिजा सचे छानके कुचेर दुपारिङ हल्ला जाति जम्मैको घरम मानके पछि हिँडेन दुध कानुन नगर्नु निजाला सर
गौतम बुद्ध मकर निजाला हो चाहिँ ज्ञान प्राप्त जाने होस् राजकुमारी होस् भगवान सान्छला atau akhir kali buta धर्म मन्दी चला मन्दिनाङ हुनिङ बेङ्गिलाओ 2019 salang awlat alao 63 salang porisala ilao 19 salang aporisango India kat मुसलमान औरंगजेब जैसे एक राजा लिया मुसलमान एकदम कट्टर मुसलमान तो वजह चाहे हिंदू बावन को के लगा दिया टूपी चेमी अलग न देने तो बावन को टूपी चेमी अलग देने लगाए ना कत इंडिया इलाका नु पश्चिम पट्टी ले सिंधु नदी दे सिंधु नदी yang वची बावन को हिजार ले है जने हेड को जति जम्मै हेड को 12 काठङ जाता र गर्न के घुस्मिया तो अझै मेमे जिम्नी कि मेको तार निङ राई नेपालङ रापे बल्ल हतो कानको के हसोको त पहिले वडा परिसले काङ मको त खाली अझै अब गारो दिलका नङ अस पटलाई फासो मैले सिम माटकनी बाहन काठै ज्याले नुङ देउला त अझै जोली छ देउला न मगर रापाको हनिङ देउला अझ आखिर yang सबै यस्तै नेपाल अभिराज्य पुरा हिन्दू धर्म कानको के परिणत जाता भजनङ पहिला कानको मटल्यास हिन्दू धर्म अथवा कानको नुनिङ भर्ती छान ज्ञान दिशा भर्ती छान ज्ञान र कानको कथे मागिन लाउँ नो धर्म हिन्दू वाला देउला पहिले हो हिन्दू देखि होला तर कानी हिन्दू धर्म मन्दी के माला असली कानुन सिगाला बुद्ध धर्म कानी बौद्ध धर्म मन्दी र आसपास पूरा कानुन मगरङ मगर कोही जे जात देंग सिनाङ मानाङ सेवार जात नङ भाट खुलै जात नङ नौरन जात नङ हिजा देंग लो कुटुम्ब के लागे बावन के लाने की बावन चोखा अच्छा नङ बावन की सेन हिजा नङ र मा लागि भरिसक्यो लो कुटुम्ब के लागि कामना याडेंग लो कुटुम्ब के आना 7 रुपैयाँ याडेंग लो कुटुम्ब के आना 500 याडेंग लो कुटुम्ब के आना अब कानी काठता जाति सानी बोरा पिङ तर लानी यानी बा भने बुनी अझै मिनिमल ले बोरा भर्तीमा डाले हटो लानी त आना नौ त आनी हो जले बा भने साथी घर लेङ है लास्ट गाडी को पहिला 23 घरिङ वडा सुरुजात्मकाले छिनु 60 घर ताक्नु देबे कुडीपट दिशा देबे कानको 60 घर लेङ छिनु इलाङ कानको मगर दिवस मन्डी थान 60 घर कानुन 10,900 रुपैयाँ सोम लेङ है पैसा 10,900 काने स्या लातिसा 5300 छुलु छाना मसला खुर्सानी लन्डन गर्दा 3,346 रुपैयाँ रक्सी नाङ सिरप 50 बोतल मात्र हिसाब जात है 500 रुपैयाँ लगभग 500 रुपैयाँ आलु 415 सिङ 210 रुपैयाँ इलाकाला खर्च जात नङ 9,666 रुपैयाँ जम्मा खर्च छान मैले कोमले 10,900 खर्च छान 9,666 दिपे अझै र 234 रुपैयाँ अझै र 45 मैले खर्च पाएँ घाटामा परेँ मैले अब यस्तो छ अब राजो मन्दिका दिनी र कानुन बिलाङ काम जान्छ पार्टीको कोही धेरै दुःख नपाएदेखि बाख्रा पाउन आस हिरा जानु नास कानको र हानिङ ज्यागी मात्रै होला तर ढेङ्ग्र कोही फिनान्स कोही हिना त काम जाँचको के काममा जाँचको तरफ धेरै धन्यवादले र अब र हात वर्ष र इतो त कानको काठथाङ जम्मा छानी र कानको मगर काठ छानी फेरि इतो त रमाइलो मात्रै
फेरि मोमो ज्याकी अड्डिनिङ एमो गौ निस कुरा गिलाङ्छ डुमुकले ल नमस्कार मनु यतै बसे यता पर्सेर बल्ल यहाँभित्र आउन पाइन्छ नपर्सिदिनु दिनु भएन अब साइलेले पर्सिनु पर्यो खोइ हजुरलाई के पानी पानी ल्याइदियो त ए अनि यहाँ टेबल बल्ल ल्याइदिनु
भाउजी ओ भाउजी काम करते बच्चे तुम्हारा म आफूलाई काम पुरो हामी मान्छे भालो परि चुप टाकिदियो है कान्छ अगाडिबाट
पछाडि लात्तीले हान्छु मैले काम गर्न ल्याएको मात्र